सो हेलो साथीहरू, वन्स अगेन वेलकम ब्याक। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र यु क्यान सी आज चाहिँ हामी होन्डा बाइकबाट तर्फबाट हामी हाम्रो XR 190Lको बारेमा जानकारी लिन आइसकेको छु होइन। सो दिस इज द होन्डाको तर्फबाट आउने हाम्रो प्रोपर रड बाइक रहेको छ होइन। सो यदि तपाईँहरू पनि होइन रड बाइक लिने मुडमा हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ, यो भिडियो तपाईँहरूको लागि निकै नै दामी हेल्पफुल हुनसक्छ। सो फर्स्ट अफ अल यसको डिजाइन वाइज हेरौँ होइन। सो यहाँ तपाईँले चाहिँ हेडलाइटमा तपाईँले होन्डाको स्टिकर आएको छ होइन। सो फर्स्ट अफ अल यो रेड एन्ड ब्ल्याक कलर प्लस यो व्हाइटमा चाहिँ लुक्स रियली नाइस है। सो फर्स्ट अफ अल यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो ट्याङ्कीमा जुन ग्राफिक्स आएको छ, लुक्स भेरी नाइस है। त फर्स्ट अफ अल लुक्स हेरौँ होइन। सो रियर साइड हेर्न चाहनुहुन्छ नि तपाईँको यस्तो लुक्स आएको छ होइन। सो फर्स्ट अफ अल यु क्यान सी यो हाम्रो एक्जस्ट चाहिँ होइन। सो नर्मली बाइकहरूको भन्दा निकै नै माथि उठेको छ। सो यो चाहिँ हाम्रो अफकोर्स फ्युल इन्जेक्सन एफआई सिस्टममा हुनेवाला छ। सो यु क्यान सी यहाँ होइन। देन अब तपाईँको देख्न सक्नुहुन्छ तपाईँको ड्यासबोर्ड भनौँ यहाँ इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँको यस्तो हुनेवाला छ होइन। सो वायरिङहरू पनि आएको छ होइन। अनि त्यसपछि सो यु क्यान सी फ्रम दिस साइड होइन। सो यस्तो आएको छ है त। सो अल राइट, अब चाहिँ हामी यसको प्राइसको कुरा गर्नुपर्दा यसको चाहिँ लेटेस्ट प्राइस भनेको चाहिँ तपाईँको यसको करेन्ट प्राइस भनेको चाहिँ तपाईँको 7,69,900 रहेको छ है त। इन्जिनको बारेमा भन्नुपर्दा यसमा चाहिँ तपाईँको सिङ्गल सिलिन्डर होइन। सो फर्स्ट अफ अल यो चाहिँ हाम्रो सिङ्गल सिलिन्डर 4 स्ट्रोकवाला एसओएससी सेटअपमा आउने युरो 4 है त, एफआई एयर कुल सिस्टम हो होइन। र यसमा चाहिँ तपाईँको एक्चुअल इन्जिनको साइज भनेको चाहिँ 184.4 सिसीको हुन्छ, जसले चाहिँ तपाईँलाई 15.6 पिएसको पावर दिन्छ 8,500 आरपिएममा। र टर्क भन्नुहुन्छ नि यसमा चाहिँ तपाईँले 15.7 न्युटन मिटरको टर्क पाउनुहुन्छ 6,000 आरपिएम है त। सो यसमा चाहिँ तपाईँले 5 स्पिड गियर पाउनुहुन्छ। र यसको चाहिँ टप स्पिड भनेको चाहिँ कम्पनी क्लेमेन्सर लाइक यु क्यान गो अराउन्ड लाइक 140 किलोमिटर पर आवर चाहिँ यसको तपाईँको चाहिँ स्पिड रहेको छ। र यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गियर बक्स यस्तो हुनेवाला छ। र यहाँ तपाईँको 1 डाउन, त्यसपछि न्युट्रल होइन, अरू चाहिँ माथि गएर टोटल तपाईँको चाहिँ 5 स्पिडको गियर बक्स हुनेवाला छ। सो यो चाहिँ हाम्रो इन्जिन भइहाल्यो। यहाँ तपाईँको देख्नुहुन्छ प्रोपर होइन म्याट फिनिसमा आएको छ इन्जिन। सो यो चाहिँ हाम्रो फिन भइहाल्यो एयर कुलको लागि होइन। सो यो चाहिँ हाम्रो कुलिङ सिस्टम चाहिँ होइन एयर कुल रहेको छ है त। सो अल राइट, अब आउँ यसको यहाँ तपाईँले सेन्टर स्ट्यान्ड पाउँछ होइन, सरी साइड स्ट्यान्ड पाउनुहुन्छ। यो तपाईँको त्यो भइहाल्यो फुटपेक, र यो चाहिँ तपाईँको प्लेनको लागि। र यसमा चाहिँ कम्पनीले तपाईँलाई होइन अफकोर्स यो चाहिँ होइन ग्राउन्ड क्लियरेन्स राम्रो राख्नको लागि चाहिँ यसमा चाहिँ तपाईँले त्यो सेन्ट्रल स्ट्यान्ड चाहिँ आउँदैन है। र यसपछि अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ नि। सो फर्स्ट अफ अल तपाईँले देख्नु सक्नुहुन्छ यसको चाहिँ ग्राउन्ड क्लियरेन्स निकै नै राम्रो रहेको छ। यसमा तपाईँले अराउन्ड लाइक 245 mmको चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र फुट व्हील बेस भनेको चाहिँ यसमा चाहिँ तपाईँको होइन यो रियर र फ्रन्ट व्हीलको बेस भनेको चाहिँ डिस्टेन्स भनेको तपाईँको चाहिँ 1351 mmको हुनेवाला चाहिँ त। र नर्मली होइन बाइकहरूको होइन फ्रेम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट आएर चाहिँ यहीँ इन्जिनमै जोडेको हुन्छ है। बट यसकोमा चाहिँ होइन तपाईँले देख्नुभयो होला यसको फ्रेम प्रोपर तपाईँको यहाँ हुँदै होइन यता तलसम्म आएको छ कि। सो दिस इज द भेरी नाइस सेटअप है त। यसले गर्दा तपाईँको फ्रेम त होइन एकचोटि बाइकको जुन बडी फ्रेम छ स्ट्रक्चर त स्ट्रङ हुने नै भयो, प्लस यसमा तपाईँको इन्जिन होइन भाइब्रेसनहरू यताउति चाहिँ एकदम कम हुन्छ कि। बिकज तपाईँको देख्नुभयो होला नि यो फ्रेमले यहाँबाट हुँदै तपाईँको यता तल पनि निकै राम्रो इन्जिनलाई चाहिँ समाएको छ कि। सो भेरी नाइसै छ। सो फ्रेम टप नच है। र यसमा चाहिँ तपाईँको इन्जिन काउल चाहिँ दिएको रेन्ज होइन। सो मैले अघि नै भनिहालेँ तपाईँको 245 mmको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ जस्तो सुकै रोडमा हाल्दा पनि तपाईँले चाहिँ इस्यु चाहिँ हुनेवाला छैन है त। सो भेरी नाइस ग्राउन्ड क्लियरेन्स। र ओइल कुल चाहिँ यसमा छैन क्या तपाईँले हेर्नु भयो यो चाहिँ होइन हावाबाट नै के हुन्छ त तपाईँको कुलिङ सिस्टम हुनेवाला छ। यो तपाईँको एक्जस्ट पाइप हेर्नुहोस् त्यो बेन्ड भएर होइन यस्तो डिजाइन हुँदै यहाँ आएको छैन। सो नर्मली मोस्ट अफ द केसमा चाहिँ बाइकहरूको यो एक्जस्ट पाइप यसरी डाउन हुँदै जान्छ क्यारे होइन। बट यो बाइकमा चाहिँ तपाईँको होइन अफकोर्स यो चाहिँ हाम्रो डट बाइक हो क्यारे होइन। यसको ग्राउन्ड क्लियरेन्सलाई छक्कैसम्म हाई बनाउनको लागि चाहिँ कम्पनीले चाहिँ तपाईँको बेन्ड पाइपलाई चाहिँ यसरी माथि दिएको चाहिँ छ। भेरी नाइस क्लेभर डिजाइन। यो तपाईँको उत्यो भइले किकबाट पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ यो तपाईँको रियर ब्रेक भयो त। सो किक प्लस यसमा चाहिँ तपाईँको यहाँ इग्निसन सेल्फबाट पनि त स्टार्ट गर्न सक्नुहुन्छ त। सो अलरेडी साथीहरू अब यसको ओभरअल वेटको कुरा गर्नुपर्दा हाम्रो यो बाइकको ओभरअल वेट भनेको चाहिँ जस्ट 123 kgको रहेको छ है। सो यति धेरै के अरे सिसीको बाइक भए तापनि वेट चाहिँ निकै दामी म्यानेजेबल रहेको छ। सो लाइट वेट भएपछि तपाईँको बाइकको के भयो त पर्फर्मेन्सहरू राम्रो हुनुभयो, पिकअप राम्रो हुनुभयो होइन। प्लस तपाईँको ड्राइभिङ गर्दाखेरि जुन ह्यान्डलिङहरू पनि निकै राम्रो हुनेवाला चाहिँ त। सो इट्स गन बी इजी टु ड्राइभ है त। र अल राइट, अब आउँ यसको फ्युल ट्याङ्कको पनि एकचोटि हेरिदिएलौँ होइन। सो दिस इज यर फ्युल ट्याङ्क देख्न सक्नुहुन्छ। सो लेट मी सो यु
सो यो चाहिँ हाम्रो फ्युल ट्याङ रहेको छ. यो सेन्टर भाग चाहिँ तपाईँको चाहिँ मेटलबाट बनेको छ भने तपाईँको यो प्यानलहरू छ नि साइड प्यानलहरू, यो चाहिँ तपाईँको प्लास्टिक पिल क्वालिटीमा आएको छ. र ग्राफिक्स तपाईँले देख्न सक्नुहुन्छ, राम्ररी हेर्नुहोस् यहाँ XR 190L भनेको छ है त. सो ग्राफिक्समा यसको मोडल नम्बर पनि दिएको छ. यो तपाईँको अफकोर्स प्लास्टिक पिल क्वालिटी हो, बट यु क्यान सी होइन क्वालिटी चाहिँ निकै राम्रो रहेको छ. साइनिङ रेड कलरमा तपाईँले यसको फिनिसिङ दिएको छ, प्लस यहाँ तपाईँको देख्नुभयो होला रेड कलरमा यसको चाहिँ साइनिङ रेडमा फिनिस आएको छ. सो PGM FI भन्दा यो चाहिँ फ्युज इन्जेक्सन सिस्टम हुनेवाला चाहिँ त. सो लाइक अब चाहिँ फ्युल तपाईँको यहाँबाट रिफ्युल गर्न सक्नुहुन्छ, जुन यहाँ क्याप दिएको छ माथि तपाईँले होइन. सो लाइट यो चाहिँ तपाईँको सेन्टर भएको चाहिँ जे होस् मेटलमा आएको छ, निकै राम्रो प्रिम है त. सो यसमा चाहिँ तपाईँले कति लिटरको फ्युल ट्याङ्क हाल्न सक्नुहुन्छ, तपाईँले चाहिँ 12 लिटरको फ्युल चाहिँ यसमा रिफ्युल गर्न सक्नुहुन्छ. र कम्पनी क्लेम अनुसार यसको माइलेज रहेको छ अराउन्ड लाइक 40 किलोमिटर पर लिटर है त. सो बट दिस इज द FI बाइक हो क्यारे होइन. सो तपाईँले चाहिँ यसमा चाहिँ होइन अझै राम्रोसँग चलाउनु भने माइलेज तपाईँको अझै इम्प्रुभ हुनुवाला छ है त. सो अलराइट अब आउँ यसको सिट हाइटको कुरा गरौँ होइन. सो यसमा चाहिँ तपाईँको सिट हाइट चाहिँ स्लाइटली नर्मली बाइकहरूको हुँदा चाहिँ यसमा चाहिँ अलिकति हाइट रहेको छैन. सो यसमा चाहिँ तपाईँको 825 mmको चाहिँ तपाईँको सिट हाइट हुनेवाला छ. बट अराउन्ड लाइक 5 फुट 5 इन्चको मान्छेहरूले पनि होइन यो बाइकलाई चाहिँ ठिकठाकसँग म्यानेज गरेर चलाउन सक्नुहुन्छ त. सो फर्स्ट अफ अल तपाईँले सिट देख्नुभयो होला, सिङ्गल सिट आउँछ र लम्बा हेर्नु सिट होइन. यहाँ तपाईँको फ्युल ट्याङ्कबाट स्टार्ट भएपछि यहाँसम्म आएको छ त, निकै राम्रो. र तपाईँको राइडरको लागि र पिलियनको लागि स्पेस टन्नै रहेको छ. र कुसन पनि तपाईँको निकै नै सफ्ट टच, निकै राम्रो रहनेवाला चाहिँ त. देन कम्पनीले तपाईँले यहाँ देख्नुभयो होला रियरमा निकै राम्रो दुइटा होइन मेटल बडीमा तपाईँको ग्र्याब ह्यान्डल पनि दिएको छ. यो चाहिँ तपाईँको जुन होइन यो चाहिँ यो जुन मेटल छ नि यो चाहिँ निकै राम्रो स्ट्रङ हुनेवाला छ कि, किनकि यो दिस इज द सेम मेटल जुन चाहिँ तपाईँको बडी फ्रेममा युज भएको छ नि, त्यही होइन फ्रेमबाट मेटल तपाईँले ग्र्याब ह्यान्डल दिएको छ, निकै नै दामी है त. प्लस तपाईँको चाहिँ होइन यो चाहिँ अब अफकोर्स तपाईँले होइन लङ टुर गर्नको लागि क्यारी गर्नको लागि होइन आफ्नो सामानहरूलाई यहाँ तपाईँले लगेज होल्डर पनि दिएको छ. सो तपाईँले आफ्नो ब्यागहरूलाई होइन छट्टै यहाँ राखेर होइन देख्नुभयो होला यहाँ हुकहरू पनि दिएको छ, यसमा बाँधेर तपाईँले ट्राभल पनि गर्न सक्नुहुन्छ है त. सो बट यहाँ चाहिँ तपाईँको होइन म्याक्सिमम् वेट यहाँ देखाए अनुसार चाहिँ यो साइडमा चाहिँ यो रियर साइडमा फ्यानलमा चाहिँ तपाईँले जस्ट म्याक्सिमम् वेट भनेको चाहिँ 5 केजी है त. सो 5 केजी भन्दा धेरै चाहिँ यसमा चाहिँ लोड नहाल्नु भनेर यहाँ चाहिँ के त लोडको लिमिट पनि देखाएको छ है त. सो निकै राम्रो है त. त्यसपछि अब रियर साइडमा कुरा गर्नुहुन्छ भने तपाईँको फिन रियर साइड यस्तो छ, तपाईँको लाइटहरू यस्तो रहेको छ, लेट मी सो यु. सो लाइटहरू पनि एकचोटि हेरिदिनु. सो अल राइट, सो फर्स्ट अफ अल तपाईँको साइड इन्डिकेटर देख्नुभयो होला, तपाईँको चाहिँ रियरमा हेलोजनको फिनिस आएको छ. देन यो पनि तपाईँको मस्ट बी लाइक यो पनि हेलोजनै हुनुपर्छ होला है. त्यसपछि एकचोटि स्टार्ट गरेर हेरिदिउँ. यो चाहिँ तपाईँको एलइडीमा रहेछ है साथीहरू, हेर्नु यसो एलइडी डिटेल लाइट हुनुपर्छ होइन. तपाईँको यहाँ रिफ्लेक्टर पनि दिएको छ, नम्बर पनि आएको छ, र साउन्ड सुनिहालौँ एकचोटि. यो चाहिँ आइडियल कन्डिसनमा तपाईँको साउन्ड यस्तो रहेको छ है त. र म हल्का रेप पनि गर्दैछु होइन, साउन्ड चाहिँ निकै नै स्मुथ रहेको छ है. र अब यसको चाहिँ फ्रन्टमा जाने हो नि, तपाईँको फ्रन्टमा तपाईँको हेलोजन लाइटिङ आएको छ, हेडलाइट तपाईँको हेलोजनमा छ होइन. अब लेट एकचोटि फेरि अन गरेर हेरौँ यसमा केही एलइडी इन्डिकेटर डिएलआरहरू छ कि. सो नो, यसमा चाहिँ त्यस्तो तपाईँको डिए डे टाइम रनिङ लाइटहरू त्यस्तो चाहिँ केही दिएको छैन. अफकोर्स तपाईँको साइड इन्डिकेटर चाहिँ तपाईँको त फेरि पनि हेलोजनमै हुनेवाला छ है त. सो अल राइट, र तपाईँको यहाँ तपाईँले देख्नुभयो होला फ्रन्ट मडगार्ड भनौँ होइन, निकै ठुलो दिएको छ साइनिङ रेड कलरमा. र क्वालिटी हेर्नुहोस् साथीहरू, क्वालिटी चाहिँ निकै दामी छ है. सो यत्रो मोटो थिक क्वालिटीमा दिएको छ, प्लास्टिक बिल्ड क्वालिटी. अफकोर्स तपाईँको यहाँ देख्नुभयो होला मैले अघि नै भनिहालेँ होन्डाको ब्ल्याक कलरमा स्टिकर पनि दिएको छ है त. सो अलराइट, अब आउँ यसको फ्रन्ट विलतिर कुरा गरौँ होइन. तपाईँको फर्स्ट अफ अल तपाईँले यसमा चाहिँ होइन निकै नै दामी ह्युज 19 इन्चको तपाईँको भनौँ न विलको साइज हुनेवाला छ. र फ्रन्ट टायरहरूको तपाईँको 90x90 सेक्सनको यसमा हुनेवाला छ. स्पोक विल आउनेछ अफकोर्स तपाईँले देख्नुभयो होला तारवाला होइन. र यसमा चाहिँ तपाईँले फ्रन्टमा डिस्क ब्रेक आएको रहेछ. सो फर्स्ट अफ अल टायरको प्याटर्न हेर्नुहोस् होइन, तपाईँको फुल ब्लक प्याटर्न फिनिसमा आएको छ, जसले गर्दा तपाईँको ग्रिप होइन निकै नै राम्रो हुनेवाला छ. अफकोर्स दिस इज द डट बाइक हो क्यारे होइन, त्यही भएर तपाईँले चाहिँ होइन यसमा चाहिँ ग्रिप राम्रो पक्कड भएको चाहिँ प्याटर्न भएको टायर दिएको छ है त. सो अलराइट, अब तपाईँको यसमा हेर्नुहोस् कम्पनीले चाहिँ तपाईँलाई फ्रन्टमा चाहिँ 245 mmको चाहिँ डिस्क ब्रेक दिएको रहेछ, जुन चाहिँ तपाईँको डुअल पिस्टन क्लिपहरू दिएको छ होइन. सो निकै नै राम्रो. र स्पोक विल भइहाल्यो मैले भनिहालेँ. सो स्पोक विल हुने बित्तिकै तपाईँको यसमा चाहिँ ट्युबलेस टायर चाहिँ हुँदैन है साथीहरू, किनकि स्पोक विलमा चाहिँ होइन ट्युबलेस टायर हाल्न चाहिँ अलिकति इम्पोसिबलै हुन्छ क्या. सो अलराइट, अब देख्नुभयो होला ABS चाहिँ यसमा स्टिल एभाइलेबल हुनेवाला छैन तपाईँको है. सो सस्पेन्सनको कुरा गर्नुपर्दा, सो लेट मी सो यु, दिस इज द टेलिस्कोप सस्पेन्सन. सो यु क्यान सी होइन, सो तपाईँको बट यसमा तपाईँको होइन सस्पेन्सनको लागि फोक प्रोटेक्सन पनि दिएको रहेछ, जसले गर्दा तपाईँको सस्पेन्सनलाई होइन डस्टबाट होइन हिलहरूबाट चाहिँ
अलिकति के त सेभ गर्छ है त। र यसको ट्राभलको कुरा गर्नुपर्दा चाहिँ आई थिङ्क आई डोन्ट नो मैले यसमा ट्राभलहरू चाहिँ भेटाएन कतिको लङ रहेको छैन, बट युएस ट्रिपोक्स चाहिँ छैन है साथीहरू। युएस ट्रिपोक्स सस्पेन्सन लिएको भए अफकोर्स नाइस हुने थियो, बट टेलिस्कोप नट ब्याड। र अब तपाईँको रियर साइडमा जानुहुन्छ भने यसमा पनि तपाईँले होइन, सो फर्स्ट अफ अल टायर साइजको कुरा गर्नुपर्दा त 110/90 सेक्सनको तपाईँको चाहिँ यसमा चाहिँ टायर हुनेवाला छ। सो दिस इज द साइज। र तपाईँको चक्काको साइज भनेको यसमा चाहिँ 17 इन्चको हुनेवाला छ है त यो रिङको साइज। र फ्रन्टमा चाहिँ तपाईँको रिङ भनेको चाहिँ 19 इन्चको थियो भने यसमा चाहिँ तपाईँको 17 इन्चको हुनेवाला चाहिँ त। अलराइट, र यसमा चाहिँ तपाईँको देख्नुभयो होला ब्रेकको सिस्टम कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँले ड्रम ब्रेक देखेको छ कम्पनीले, र जसको साइज हेर्नुपर्दा तपाईँको 110 mmको बङ ड्रम ब्रेक रहेको छ, र स्विङ आर्म भनेको तपाईँको यस्तो बक्सी रहेको छ है त। देख्नुभयो होला तपाईँको यो साइडबाट हेर्नुहुन्छ नि, अफकोर्स यसमा पनि तपाईँको 110 टेक्सेक्सनको निकै नै राम्रो ग्रिप होला, ब्लक प्याटर्न फिनिसको होइन टायर आएको छ, जुन चाहिँ तपाईँको अफ रोडिङको लागि विशेष यो टायर डिजाइन गरेको हुन्छ, जसले तपाईँको होइन चक्काहरू स्किट हुने होइन ग्रिप राम्रो दिने हुनेवाला छ है त। र अलराइट, र अब यसको चेन हेरौँ होइन, चेन चाहिँ अफकोर्स तपाईँको ओपन चेन सिस्टम आएको छ, देख्नुभयो होला फुटबेग तपाईँको देख्नुभयो होला यस्तो आएको छ रबर ब्यान्ड फिनिसमा है त। अलराइट, र अब यसको अब इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकचोटि कुरा गरिदिएँ है साथीहरू। र एकचोटि मैले यहाँ ट्राभलको कुरा गरिदिउँ होइन, सो यो चाहिँ मैले भेटाएँ होइन, तपाईँको फ्रन्ट सस्पेन्सनको ट्राभलको चाहिँ साइज रहेको छ 161 mmकै त। सो यसको चाहिँ के हुन्छ, जति लामो ट्राभल भयो त्यति नै तपाईँको के त सकहरू अब्जर्भ गर्ने त्यति नै राम्रो सस्पेन्सन हुन्छ है त। सो 161 mmको चाहिँ ट्राभल डिस्टेन्स रहेको छ यो सस्पेन्सनको। देन रियरमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ कस्तो सस्पेन्सन आउँदैन, रियरमा चाहिँ तपाईँलाई मोनोक्रस सस्पेन्सन दिएको छ, यु क्यान सी ब्ल्याक कलरको तपाईँले देख्नु होला। र यसको ट्राभल डिस्टेन्स भनेको चाहिँ तपाईँको 151 mmको रहेछ त। सो यो चाहिँ पछाडि चाहिँ मोनो सक होला है त। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टर एकचोटि हेर्दै कस्तो दिएको छ भन्दाखेरि, सो फर्स्ट अफ अल तपाईँलाई चाहिँ के देखाइदिन्छ होइन, सो यस्तो चाहिँ तपाईँले के हुनेवाला छ, ठिक छ डिसेन्ट रहेको छ, होन्डाको दुइटा के आउँछ तपाईँले यहाँ चाहिँ के हाल्नुपर्छ। फर्स्ट अफ अल तपाईँको यहाँ चाहिँ होइन अरू नर्मल बाइकको जस्तो अलिकति नेट एन्ड क्लिन फिनिसमा चाहिँ छैन है, बिकज तपाईँले देख्नुभयो होला यो वायरहरू होइन चाहिँ बाहिर नै अलि एक्सपोज भएको रहेछ, प्लस यहाँ पनि तपाईँको होइन वायरहरू बाहिर एक्सपोज भएको रहेछ, यसलाई कम्पनीले केही होइन भित्रबाट यसोबाट वायरिङ गर्दै गए राम्रो देखिँदै, बट के गर यस्तै छ। अलराइट, सो फर्स्ट अफ अल यहाँ तपाईँले पाउने भनेको चाहिँ फुल होइन एनालगमा तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर भनौँ या डिस्प्ले हुनेवाला छ, र यसलाई अन गर्दाखेरि यहाँ तपाईँको फर्स्ट अफ अल न्युटन इन्डिकेटर आएको छ, देन फ्युल इन्जिन म्यालफङ्क्स छ त्यसपछि इन्डिकेटरको होइन, अनि यहाँ चाहिँ तपाईँको फ्युलको इन्डिकेटर दिएको छ जुन एनालगमै रहेको छ त। सो यहाँ चाहिँ फुल यता चाहिँ लो है त। देन तपाईँको लेफ्ट साइडमा हेर्नु यहाँ पनि अगेन तपाईँको एनालगमा मिटर आएको छ, फर्स्ट अफ अल तपाईँको स्पिडोमिटर भनौँ न यो चाहिँ तपाईँको यहाँ देखेको छ होइन, यो पनि एनालगमा रहेको छ, देन यो मस्ट बी ओडोमिटर हुनुपर्छ होइन, यो चाहिँ आई डोन्ट नो यो पनि ओडोमिटर यस्तै केही हुनुपर्छ है त। त्यसपछि यसको लागि होइन यसको के भनौँ यहाँ मिटर यहाँ इन्डिकेटर यो एडजस्ट यहाँबाट गर्न सक्नुहुन्छ है त। सो अलराइट, त्यस्तो खासै उयो छैन, निकै नै बेसिक रहेको छैन, हुन त यो बाइक भनेको तपाईँको त्यस्तो होइन अफ रोडिङको लागि हो क्या, त्यस्तो एडभान्स फिचर यसमा रिक्वायर पनि हुँदैन, जस्ट बेसिक तपाईँलाई रिक्वायरमेन्ट भएको फ्युलहरू इन्डिकेटरहरू स्पिडोमिटर चाहिँ जेओस कम्पनीले प्रोभाइड गरेको छ है त। सो अफकोर्स तपाईँको चाहिँ फुल एनालगमा रहेको छ। देन अब ह्यान्डलको कुरा गर्नु तपाईँको यसो चाहिँ होइन सिङ्गल बार ह्यान्डल आएको छ, निकै नै वाइड छ ठिक छ होइन, त्यो चाहिँ यहाँ राइट साइडमा इग्निसन मात्र पाउनुहुन्छ, त्यस्तो कुनै छैन, तपाईँले लाइटहरू अन अफ गर्ने एडजस्ट गर्न सक्नुहुन्न, दिस इज यर थर्टन होइन, देन यो फ्रन्ट ब्रेक, देन यता आउने भने तपाईँको होइन यो चाहिँ हेडलाइट होइन हेडलाइट हाई बिम अनअप भइहाल्यो, यो इन्डिकेटर भयो टर्न इन्डिकेटर, यो चाहिँ हर्न भइहाल्यो त, देन यो चाहिँ तपाईँको क्लच र मिररको फिनिस चाहिँ यसको निकै राम्रो लाग्यो मलाई होइन, तपाईँको राउन्ड सेपमा आएको छ है त। सो अलराइट, सो अलराइट साथीहरू, यो हाम्रो होन्डाको तर्फबाट आउने XR-को होइन 190 अफ रोडिङ बाइक के अरे 190L भन्छ के अरे। सो यसको बारेमा होइन हामीले चर्चा गरिहाल्यौँ होइन, तपाईँले यो बाइक कस्तो लाग्यो र यदि तपाईँले यो बाइक मन परेमा होइन यो बाइकको बारेमा थप जानकारी लिन चाहनुहुन्छ नि, हाम्रो चितवनको भरतपुर 10 रहेको हाकिक चौमा रहेको सियाकारको होइन होन्डा सोरुममा आउनु सक्नुहुन्छ, यहाँ तपाईँले देख्नु होला हाम्रो अन्य थुप्रै होइन बाइक त स्कुटीहरू यहाँ टन्नै एभाइलेबल छ होन्डाको। सो तपाईँहरू आएर यो स्कुट यो बाइकको बारेमा थप जानकारी लिन सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ हाम्रो सोरुमको चाहिँ म कन्ट्याक्ट डिटेल हाम्रो यो स्क्रिनमा हालिदिनु है त। सो अलरेडी साथीहरू भिडियो दिनु पऱ्यो त्यसको लागि थ्याङ्क यू सो मच दाथी, आजलाई भिडियो यति नै है। सो भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, र तपाईँलाई यस्तै बाइक तथा स्कुटी सम्बन्धी होइन भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई।